नमस्कार, टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। यदि तपाई Ncell को युजर हुनुहुन्छ भने साथीहरु आजको भिडियोमा कसरी अनलिमिटेड भोइस प्याक खरिद गर्ने भन्ने बारेमा बताउनेछु साथीहरु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अनि यस्तै टिप्सहरु पाउनको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि टाइप गर्नु होला *171114 टाइप गरी # टाइप गरी फेरि डायल गरिदिनु होला साथीहरु। यसरी डायल गरिसकेपछि यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरु अनलिमिटेड 15 रुपैयाँ हुन्छ। जम्मा बिहानको 5 बजेदेखि बेलुकीको 5 बजेसम्म अनलिमिटेड पाउन सक्नुहुनेछ साथीहरु। यसको लागि खरिद गर्नको लागि चाहिँ नम्बर 1 टाइप गर्नुपर्ने हुन्छ। नम्बर 1 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ साथीहरु। यो सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा सेन्ड गर्नुभयो भने जम्मा 15 रुपैयाँमा बिहानको 5 बजेदेखि बेलुकीको 5 बजेसम्म अनलिमिटेड पाउन सक्नुहुनेछ साथीहरु। अनि फेरि अर्को कुरा गर्दैछु साथीहरु। अर्को चाहिँ साथीहरु नाइट भोइस प्याक चाहिँ कसरी खरिद गर्ने भन्ने बारेमा चाहिँ साथीहरु अनलिमिटेड को लागि चाहिँ स्टार टाइप गर्नुपर्ने हुन्छ। स्टार टाइप गरिसकेपछि 17118 टाइप गर्नु होला। त्यसपछि स्टार टाइप गर्नु होला। त्यसपछि फेरि 8 टाइप गर्नु होला। 8 टाइप गरिसके फेरि # टाइप गरी डायल गरिदिनु होला। यसरी डायल गरिसकेपछि यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरु जम्मा 8 रुपैयाँ चाहिँ 100 मिनेट 10 बजेदेखि 7 बजेसम्म बिहानको 7 बजेसम्म कल गर्न सक्नुहुन्छ भने जम्मा RS13 भने 13 रुपैयाँ चाहिँ 540 मिनेट भनेको तपाईको 10 बजेदेखि 7 बजेसम्म 9 घण्टा चाहिँ साथीहरु तपाईले अनलिमिटेड कुरा गर्न सक्नुहुन्छ साथीहरु। Ncell को यो एकदमै सस्तो प्याक रहेको छ साथीहरु। यदि तपाई खरिद गर्न चाहनुहुन्छ नम्बर 2 टाइप गरेर सेन्ड गरिदिनु होला साथीहरु। आजको भिडियो यति नै साथीहरु। भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला अनि साथीभाइहरुलाई शेयर गर्न नभुल्नु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।